Good morning, everyone. Nobody wants to listen critics to all the situations. Apart from that, I will come to Gurney's office. अब निराशा निराशाको कुरा धेरै गर्यौँ भनेपछि चाहिँ त्यो राति सुत्दा सपनामा पनि निराशा, बिहान उठ्दा पनि मुख चाहिँ छुझुक्क परेको हुन थाल्यो भने काम चाहिँ हुँदैन. त्यस कारणले आफूलाई चाहिँ इन्टरप्राइजिङ, ह्याप्पी, मोटिभेटेड राख्न जरुरी छ र आफ्नो टिमलाई पनि त्यस्तो प्रकारले. अनि अब यतापट्टि रोड ब्लकेज भयो भने त्यही कुरो चाहिँ बाटो यस्तो छ, देश यस्तो छ, सरकार यस्तो छ भनेर भन्ने कि बाटो ड्राइभर गरेर अरू बाटो जाने कि भन्ने कुराहरूमा अलिकति ध्यान नपर्ने जस्तो लाग्छ. अब यही सेल्फेयरमा रहेर चाहिँ अब यो किपिङ सेल्फ पिपुल ह्याप्पी एन्ड मोटिभेटेडमा चाहिँ अलिकति कुरा राखिदिनु पऱ्यो भन्नुभएको, मलाई जिम्मेवारी दिनुभएको, म उसमा स्पेसिफिकली त्यहाँ जान चाहन्छु. म मेरो केही एक्सपिरियन्स, मेरो केही कुराहरू यहाँसँग राख्छु, यहाँले त्यसलाई नोट गर्न सक्नुहुन्छ र पछि हामी डिस्कस चाहिँ गर्नु पर्ने गर्छौँ. र मैले धेरै कुराहरू यहाँ सिक्छु पनि, मेरा कुराहरू तपाईँलाई सेयर गर्छु र हामी यो कुराहरू बिस्तारै अगाडि बढाउँछौँ. र आजको सबभन्दा वास्तवमा ठुलो च्यालेन्ज भनेको चाहिँ यो किपिङ सेल्फ पिपुल ह्याप्पी एन्ड मोटिभेटेड भने यो कुनै सोसियल भ्यालु नै मोटिभेटेड राख्नु जरुरी छ. होइन, हाम्रो त बच्चा बच्चीहरू पनि सबै अब अलिकति विदेश जाने हुनेर गर्नु लाग्नु थालेको छ, मान्छेलाई रोक्नै गाह्रो भइसक्यो. यो सेल्फ पिपुललाई त छोड्नु घरको छोरछोरी राख्नु गाह्रो हुने अवस्था छ. त्यो बेला यो च्यालेन्जिङ बेलामा चाहिँ हामीले टिमलाई इन्ट्राक्सन राख्नुपर्छ. त्यो टिम डिस्कस भयो, त्यो टिम चाहिँ सँगै रहेन भने चाहिँ भोलि आउने च्यालेन्जहरू पछिको जुन सुन्दर दिनहरू छन् त्यसमा हामीले फेस गर्न गाह्रो हुन्छ. इकोनोमिक इन्डिकेटरहरू धेरै ठाउँमा ठिकठाक भइसकेका छन्. अब ब्याङ्किङले पनि अघि सरहरूले भन्दै हुन्थ्यो, वास्तवमा पैसा हामीसँग पनि धेरै चक्कमा छ, कहाँ दिने भन्ने कुरा दिन सकिरहेको छैन. ट्रेजरी बिलको रेट चाहिँ 13% पुगेको थियो, अब 1% आइपुग्यो. इन्टर ब्याङ्कको रेट 1.5% छ. इन्ट्रेस्ट रेट बिस्तारै घट्ला, त्यसका पनि आफ्नो मेकानिजम छन्. राष्ट्र ब्याङ्कको आफ्नो प्रकारको समस्या हुन्छ. हामी भएको लगभग लगभग ब्याङ्किङ व्यवसाय उद्यमी सबै जमातको मान्छेहरू छौँ. हामीले यसलाई चाहिँ नजिकली बुझ्थ्यौँ. राष्ट्र ब्याङ्कलाई गाली गर्नुभन्दा पहिला राष्ट्र ब्याङ्कको आँखाले हेर्थ्यौँ. सरकारलाई गाली गर्नुभन्दा पहिला सरकारको आँखाले हेर्थ्यौँ. व्यवसायलाई गाली गर्नुभन्दा पहिला म व्यवसायी भएको भए के हुन्थ्यो भनेर हेर्थ्यौँ. ब्याङ्करलाई गाली गर्नुभन्दा पहिला म साँच्चीको म ब्याङ्कर भएको भए के गरेर हेर्थ्यौँ भने चाहिँ अलिकति चिजहरू चाहिँ मिक्सअप हुन्छ र त्यसले चाहिँ हामीलाई सबैजनासँग अगाडि दिन्छ जस्तो मलाई लाग्छ. त्यस कारणले हामीले पहिलो कुरा छ मोटिभेसन्स भन्दाखेरि हामीले पहिला बुझ्नु जो पऱ्यो उहाँको अनुष्ठान एक्ज्याक्ट के हो त सिचुएसन. होइन, वास्तवमा जति बेलामा अब राष्ट्रपतिलाई जाने गर्ने बेलामा चाहिँ सिटी रेसियो 94% थियो, जति बेलामा 90 ल्यायो होइन, अब त आज त 81 आयो भन्नुको मतलब अब त बेस अब अलिकति हामी रिस्टोर भयो भने अघि सरले पनि भन्दै हुन्थ्यो. अब भने लिक्विडिटी पनि सर्ट गर्छ, इन्ट्रेस्ट रेट घट्छ भने त्यसमा कुनै दौड आएको छँदै छैन. किन भन्दा डिमान्ड सप्लाईले काम गरिदियो, अब राष्ट्र ब्याङ्कले माथि राख्छु भनेर पनि राख्न सक्ने अवस्था छैन. किन भन्दा हामीहरूले इन्ट्रेस्ट रेट बिस्तारै घटाएर लिन्छौँ. 9-10% एफडी लिएर इन्टर ब्याङ्कमा 1.5% लगाउने कि सरकारी ट्रेजरीको 1% लगाएर बस्न सक्ने स्थिति छैन. त्यस कारणले बिस्तारै इन्ट्रेस्ट रेट तल जाँदा बित्तिकै इन्ट्रेस्ट रेट तल आउँछ. अलिकति चाहे राष्ट्रले भनेपछि त्यो जुन मेकानिजम छ सेभिङ र फिक्स्ड डिपोजिटको बिचको मेकानिजमलाई त्यसलाई अलिकति छोडिदियो भने सट्टै तल पनि आउनु सक्छ. त्यस कारणले अब टफ डेज लगभग लगभग सकिसकेका छौँ. हामी अलिकति आशावादी हुनुपर्छ. म यसै साथ अगाडि मेरो सेसन चाहिँ बिस्तारै सुरु गर्छु. हामी पहिलो कुरा त हामीमा मोटिभेट मान्छेलाई कसरी गर्ने भन्नुभन्दा पनि हामी जसले बोस भएर काम गर्ने भए मान्छे मोटिभेट भएन जस्तो लाग्छ मलाई. होइन, हाम्रो नेचर, हाम्रो सोसियल भ्यालुजहरूले पनि के गर्छ त भन्दा हामी चाहिँ जनरली जस्तै अब कुनै पनि ठाउँमा हेड अफिस लेभलमा या कर्पोरेट लेभलमा हाम्रो टार्गेटहरू सेट हुन्छ. त्यो टार्गेट सेट हुने बेलामा हामी कहाँ चिन्ने छौँ त भन्दाखेरि जनरली अब ब्याङ्कमा होस् या अरू कुनै इन्स्टिट्युसनमा होस् या कुनै ठुलो अर्गनाइजेसनमा हामी जब टार्गेट सेट गर्छौँ हामी जनरली गर्न एचिभ गर्न खोजेको भन्दा पनि माथिल्लो लेभलको टार्गेट सेट गरिदिन्छौँ. त्यसो किन गर्छौँ त भन्दाखेरि कमसेकम माथिल्लो लेभल अलिकति तल त गर्ला नि भन्नु हुन्छ. ब्याङ्कै कुरा गर्नु भने पनि बोर्डले जति हामीलाई टार्गेट दिन्छ, ब्रान्चलाई दिने बेलामा हामी कमसेकम 10% थपेर दिन्छौँ. सो द्याट त्यति एचिभ गरेन भने पनि कमसेकम बोर्डले म्यानेजमेन्टलाई दिएको टार्गेट त पुऱ्याउँछ भनेर दिन्छौँ. अनि भङ्खा कम्पनी सुरुमा कहाँ सुरु हुन्छ त भन्दाखेरि जुन रिजनल लेभलमा या सेल्स लेभलमा लिने मान्छेले सेल्स टार्गेट सकेसम्म कम गरेर बढी एचिभ गर्ने गर्ने खोज्ने, अनि माथि हेड अफिस या कर्पोरेट लेभलबाट गोलहरू सेट गर्दा माथि गरिदिने. त्यो चिजले गर्दाखेरि के त भन्दाखेरि एचिभ हुन नसक्ने टार्गेटहरू चाहिँ तपाईँले दिएर पठाउनु भयो भने गाह्रो हुन्छ. त्यस कारणले भिजन
र क्लियर सेट गोलहरु चाहिँ हामीले सेट गर्यौं किन यो सेट गरेको गोलहरु केको लागि हो भन्ने कुरा चाहिँ डाउन द लाइन सम्म हामीले चाहिँ शेयर गर्न सक्यो भनेपछि चाहिँ त्यो भिजनको लागि काम गर्छ मान्छेले जनरली हामी केले मोटिभेट हुन्छौँ त भनेर यसो हेर्यौँ भने बेलामा हामी आफूलाई पनि चेक गर्यौँ भने हामी धेरै अर्गनाइजेसनहरूमा काम गर्छौँ कहीँ इम्प्लोयरको रूपमा कहीँ इम्प्लोयरको रूपमा काम गर्छौँ हामीलाई केही मोटिभेसन दिन्छ होला कसैलाई प्रमोसनले दिन्छ तर त्यो प्रमोसनले दिएको मोटिभेसन चाहिँ हप्ता दिन नसकिन्छ फेरि उही तनाव सुरु हुन्छ तल पढेको नै हुन्छ तल पनि धेरैचोटि पढाएको छ तर हामी कहिले पनि धेरै मोटिभेट भएर बसेका छैनौँ होइन अनि मान्छेलाई त्यो भिजनले त्यो चाहिँ प्यासनले चाहिँ मोटिभेट गर्यो भने चाहिँ अलवेज कन्टिन्युस मोटिभेसन चाहिँ हुन्छ त्यस कारणले भिजन र क्लियर सेट गोलहरू चाहिँ सेयर गरिदिनु पऱ्यो र त्यो चिज डाउन द लाइनसम्म हामीले चाहिँ कम्युनिकेट गर्नुपर्छ जस्तै अब हेड अफिसबाट या कर्पोरेट लेभलबाट या हाम्रो जुन सेन्ट्रल लेभलबाट आएको गोल चाहिँ त्यहाँको रिजनल हेडलाई भनौँ या रिजनल सेल्स म्यानेजर हुनुहुन्छ रिजनल हेडसँग या हाम्रो ब्रान्च म्यानेजर भनौँ या जुन जुन लेभलमा हामी कम्युनिकेट गर्छौँ त्यो सबै स्टाफहरूलाई सँगै राखेर चाहिँ हाम्रो कुरा गर्नु पऱ्यो जस्तै हाम्रो टिम 10 जनाको छ 15 जनाको छ 20 जनाको छ मेरो अन्डरमा भने मैले त्यो चाहिँ सबै स्टाफहरूलाई चाहिँ भिजन मिसन गोललाई मैले एचिभ गरेर यो अल हियर तपाईँ सबै मिलेर हामीले टार्गेट सेट गर्ने भन्ने कुरा गर्नु पऱ्यो अनि त्यो गरिसकेपछि इन्करेजमेन्ट गर्नु पऱ्यो हामी धेरै ठाउँमा मान्छेलाई मोटिभेट गर्नु केही पनि पर्दैन जब हामीले देखाएको छ नि होइन केही गर्नुपर्ने राम्रो काम गरे मान्छेलाई चाहिँ इमेल गरेर थ्याङ्क यू सो मच यु हेभ डन वेल भन्ने पनि गरेर हुन्छ कुनै दिन धाप पछाडि हामीले मात्रै आएको बेलामा अरे वा तिमी जस्तो स्टाफ आएर क्या तिमीले भजै पुऱ्याएको छ तिमीले धेरै त इन्ट्री गरेको 2 महिनामा क्या काम गर्यो भन्नुहोस् न फुरुङ्गी फुरुङ भयो तर प्रमोसन भएकोभन्दा बढी काम गर्छ त्यस कारणले हामीले हाम्रो स्टाफहरूलाई इन्करेज गर्ने कुरामा चाहिँ कन्जोसी गर्छौँ जनरली चाहिँ अब यहाँ भएको साथीहरू चाहिँ लगभग एक लेभलमा लिड गर्ने सुपरभाइज गर्ने लेभलमा हुनुहुन्छ हामी के गर्छौँ भन्दा गजब राम्रो भयो भने चाहिँ मैले गरे आउनु हुने बिग्रियो भने चाहिँ तल स्टाफ त्यस्तै पठाइदिएको छ मान्छे त्यस्तै पठाइदिएको छ कहाँ हुन्छ भने यस्तो भनेर हामी चाहिँ आफूलाई एप्रिसिएसन आफूले क्याच गर्ने अनि त्यो डेप्रिसिएसन चाहिँ ट्रान्सफर गर्ने काम गऱ्यौँ भने चाहिँ त्यसले काम गर्दैन सो यु हेभ टु इन्करेज युर स्टाफ अनि अफिसको इन्भाइरोमेन्ट पनि हेल्दी भइदिनु पऱ्यो किनभने अफिसको इन्भाइरोमेन्टले चाहिँ धेरै फरक पर्छ जस्तै मान्छेहरू जनरली कस्तो हुन्छ त भन्दाखेरि सानो 5-7 जना भइरहेको अफिसमा या 10-20 जना भएको अफिसमा होस् या 100 जना भएको अफिसमा होस् त्यो कर्पोरेट पोलिटिक्स चाहिँ हामीले जनरली पोलिटिसन भएर जन्मिन थाल्यौँ अहिले त होइन हरेक मान्छेको आफ्नो इगो छ आफ्नो स्टाटस छ आफ्नो भिजन छ अनि हामी सेयर गर्दैनौँ अनि त्यसको सबभन्दा अर्को समस्या के छ त भन्दाखेरि मलाई समस्या छ भनेपछि चाहिँ म रिलेटेड मान्छेलाई मलाई मिस्टर एसँग समस्या छ भने म एसँग कुरा गर्नुवाला छैन म गएर मिस्टर बीसँग कुरा गर्छु बीलाई पनि एसँग प्रब्लम रहेछ भने त अन्त आयो म त त्यसपछि त कुरा काटेर हाम्रो चाहिँ दिन सकिन्छ होइन त्यसपछि हाम्रो चाहिँ त्यो फ्याक्सन पार्टनरसिप चाहिँ ल्याएको छ अनि त्यो चिजहरू हामीले गऱ्यौँ भने चाहिँ अफिसको इन्भाइरोमेन्ट बिग्रिन्छ कुरा काट्दा त मजा आउँछ तर कहिले पनि त्यस्तो साइड इफेक्टहरू हुने हुँदैन हाम्रो ओभरअल पर्फर्मेन्समा ओभरअल टिमको पर्फर्मेन्समा जान्छ त्यस कारणले दम छ भने मिस्टर एसँग मलाई समस्या छ भने अगाडि मिस्टर ए मलाई यस्तो लाग्यो भन्ने यो दम छैन चुप्पो लागेर घर जान्थ्यो हाम्रोमा यो बेसिक कल्चरल इस्युज पनि छन् त्यस कारणले हामीले अफिसको इन्भाइरोमेन्ट हेल्दी बनायौँ भने अफिस जाउँ जाउँ लाग्छ काम गरौँ गरौँ लाग्छ त्यो भयो भने तपाईँ आफै मोटिभेट हुन्छ हेर्नुहोस् अरूलाई मोटिभेट गर्नुभन्दा पहिला तपाईँ आफू सेल्फ मोटिभेटेड हुनुहुन्छ अरूको अनुहारमा चमक देख्नुको लागि तपाईँको फेसमा साइनिङ हुनुपर्छ तपाईँको फेसमा स्माइल हुनुपर्छ आफ्नो फेस चाहिँ चुस्क परेको छ हाँसा फटेन भन्ने पनि कामहरू हुन्छ होइन त्यस कारणले तपाईँले गर्नुपर्ने के हो त भन्दाखेरि हेल्दी अफिस इन्भाइरोमेन्ट चाहिँ मेन्टेन गरिदिनु पर्ने हुन्छ अनि पोजिटिभ फिडब्याक र रिवार्ड दिनलाई कहिले कन्जुसन नगर्नुहोस् रिवार्ड भनेको पैसामा जरुरी छैन एउटा राम्रो लेटरमा एप्रिसिएसन दिने एउटा जस्तै हेड अफिस लेभलबाट पनि तपाईँलाई कुनै कन्ग्रेचुलेसन लेटर दिने हो कि कुनै एउटा टोकन दिने हो कि कुनै चाहिँ एकदम विभिन्न प्रकारको रिवार्ड अवार्डहरू दिने ताकि उनीहरूले अफिसमा आरामसँग मिलाएर राख्न सकोस् त्यस्तो मात्रै गर्नुभयो भने पनि त्यो चिज चाहिँ मोटिभेटेड हुन्छ अपर्च्युनिटिज डेभलपमेन्टको लागि कन्टिन्युसली प्रोभाइड चाहिँ गर्नुपर्ने हुन्छ र मान्छेको इन्ट्रेस्ट अनुसारको डेभलपमेन्ट प्लान गरिदिनु पऱ्यो अनि इम्प्लोइजहरूलाई के गर्नु पऱ्यो त भन्दाखेरि उनीहरूलाई हरेकलाई स्पेस चाहिँ दिनु पऱ्यो कसैको पोटेन्सियल एकदमै राम्रो छ डिफ्रेन्ट एरियामा छ भने हामीले त्यो स्पेस ओपन गर्ने हुँदैन त्यो स्ट्रिङ हुन्छ त्यो डिमोटिभेटेड हुन्छ त्यो फ्रस्ट्रेट हुन्छ र कहिले एक्जिट पनि हुन्छ यो चाहिँ हेरिदिनु पऱ्यो अनि रिजनेबल टार्गेट चाहिँ सेट गर्नु पऱ्यो मलाई अघि पनि भने अनि इन्गेज चाहिँ गरौँ मान्छेहरूलाई इन्गेज गर्ने विभिन्न प्रकारको एक्टिभिटिजहरू इन्गेज गर्ने त्यो चाहिँ इनसाइड द अफिस हुनसक्छ आउटसाइड द अफिस पनि हुनसक्छ कहिले काहीँ चाहिँ ल पिकनिक जाउँ भनेर स्टाफहरूलाई लिड गर्ने आफूमा इन्गेज इन्भल्भ गरिराख्यौँ भने त्यो मान्छेहरू मोटिभेट हुन्छ र बेटर रिलेसनसिप म्यानेजमेन्ट इज अलवेज द की फर स्टाफ मोटिभेसन या सेल्स पिपलको त्यो प्रोडक्टिभलाई ड्राइभ गर्नुलाई चाहिँ चाहिन्छ भन्छ
न्यूज पेपर किन्न आएको थियो
अनि बिदाको दिन यो न्यूज पेपर हेरेर बस्छु कहाँ हुन्छ ए गर्नु समय न्यूज पेपर लिएर जानुस् यो माछाले बहुत आइरहेको छ माछाले होइन सो मतलब कनेक्ट गरेर कहाँसम्म पुग्ने भन्ने कुरा चाहिँ इट डिपेन्ड्स इन यु होइन हामी चाहिँ के गर्छौँ त भन्दाखेरि भएकै सेल्सलाई पनि पुस गर्न चाहिँ हेजिटेट गर्छौँ सो वान देयर आर अप्सन भने सेल्सको स्किलको लिमिटेसन्स पनि छैन होइन त्यसपछि त इम्प्लोइ वाज रिवार्डेड डेलिभरी भन्ने मतलब माइन्डसेटले क्याच गरेर कुन चाहिँ कस्टमरको निड हामी कहाँसम्म एक्सटेन्ड गर्न सक्छौँ क्रस सेलिङ कसरी गर्न सक्छौँ एउटा प्रडक्ट या सर्भिस सेल गऱ्यौँ भने कनेक्टिङ अरू प्रडक्ट सर्भिसेसहरू के गर्न सक्छौँ भन्ने कुरा अलवेज दिमागमा राख्नुभयो भने त्यसले तपाईँलाई धेरै राम्रोसँग सपोर्ट गर्छ होइन अब सेल गर्ने हाउ टु सेल भनेपछि अलवेज सेल रिलेटेड प्रडक्ट निड गरेर एनालाइसिस गर्नु पऱ्यो भनेपछि मान्छेलाई अनरिलेटेड प्रडक्टहरू हामीले सेल गर्न थाल्यौँ भनेपछि सेल्स हुँदैन भने त्यहाँ के गर्नु पऱ्यो भन्दा जस्तै एकजना चाहिँ अब कोही मान्छे फेरि सुगा किन्न आयो सुगा किन्न आएपछि सुगा किन्यो र सुगा किनेर पठाइदियो पनि भयो अनि उसले भन्यो सुगा मात्रै किन्नुभयो तपाईँले तपाईँसँग त केस सानो छ ठुलो अलिकति केस किन्नुभयो भने त सुगा मरासँग नाच्छ नि भन्ने कुरा त ठिकै हो सुगा बोल्नु नाच्न यताउता गर्न अलिकति ठुलो चाहियो त्यो पनि बेच्यो अब त्यो बेचिसकेपछि सुगा मजा आजकल एउटा बिचमा चाहिँ ल्याडर पनि आएको छ एउटा होइन सुगा दौडिनु भयो माथिहरूलाई यो लिनुभयो भने त सुगा गजसँग ए कुरा गरेर त्यो पनि बेच्यो होइन त्यसपछि गएर के गर्छ त भन्दा खाना चाहिँ खानु पर्दैन सुगाले यो भातले खिलाइदिने हो भनेर सुगाको फुड पनि बेच्छ भने रेडिमेड प्रडक्टहरू सेल गर्न सजिलो पनि हुन्छ र कुनै कस्टमरले एउटा प्रडक्ट बाई गर्न आयो भने क्रस सेलिङको चाहिँ चिजहरू हामीले गरिदिनुपर्ने हुन्छ अनि सेल इमोसनल रिजन नट द लजिकल रिजन मान्छेलाई इमोसनली कनेक्ट गरेर सेल गर्न पाउने इफेक्टिभ सेल्स हो म यसमा धेरै डिटेलमा चाहिँ जाँदिनँ म्यानेजमेन्ट आफ्नो प्लानको गर्नु पऱ्यो कम्युनिकेसन गर्नु पऱ्यो र रिलेसनसिप म्यानेजमेन्टमा चाहिँ मेन्टेन गरिदिनु पऱ्यो अनि जनरली सेल्स गर्दाखेरि थिङ्क आउट अफ बक्स तपाईँ जोसुकै होस् अहिले चन्द्र ढाकाले गरेको प्रगति भन्नुहोस् चन्द्र ढाकाजीले गरेको प्रगति आइएमई मनी एक्सचेन्जबाट सुरु भयो होइन विनोद चौधरी भन्नुहोस् वाइवाईबाट सुरु भयो करारै हुनेछ म अब हाम्रो सेल्स समिट स्टेरिङ कमिटीको चेयरपर्सन मिस्टर मोहन ओझा सरलाई स्टेज अफ आमन्त्रण गर्न चाहन्छु टोकन अफ एप्रिसिएसनको लागि